पहिला सिडनीमा धेरै नेपालीहरू लाइक हाम्रो कम्युनिटी नेपाली भाइ बहिनीहरू नेपालबाट डाइरेक्टली सिडनी आउने गर्नुहुन्थ्यो र उहाँहरूको भिसा र स्टुडेन्ट लाइफको स्ट्रगलले गर्दा स्टेट मुभ हुनुभयो, कोही पर्थ जानुभयो, कोही डार्विन जानुभयो, कोही ब्रिजबेन, मेलबोर्न, न्यू क्यासल सबै ठाउँमा जानुभयो। तर बट स्टिल दे कम टु अस वेन दे आर इन सिडनी। कति क्लाइन्टहरू त तास्मानियाबाट आउनुहुन्छ, डाइरेक्ट एयरपोर्टबाट यहाँ आउनुहुन्छ, लगेज राख्नुहुन्छ, हेयर कट गर्नुहुन्छ, कलर गर्नुहुन्छ, अनि त्यो पछि अनि कहाँ जानुपर्ने हो जानुहुन्छ क्या। त्यो भएर चाहिँ आइएम सो ब्लेस्ड, मेरो क्लाइन्टहरूले यति धेरै माया दिनुभएको छ हामीलाई, कुन्साजलाई, र त्यही कारणले गर्दा नै हामीलाई अझै इन्करेजमै मोटिभेट भइरहेको छ। लाइक अझै के गर्न सकिन्छ हाम्रो कम्युनिटीमा, हजुरहरूको लागि हामीले कसरी चाहिँ अझै इम्प्रुभ गर्न सकिन्छ, नयाँ सर्भिसहरू लिएर आएर भनेर हामी अझै त्यसमा लागिरहेको छौँ। र अझै पनि पहिलादेखिको लाइक सर्भिसहरूमा नि धेरै अपग्रेडहरू गरेका छौँ हामीले। जस्तै नर्मल फेसियलहरू हुन्थ्यो पहिला, हामी हाइड्रो फेसियलहरू गर्छौँ, लाइक म अपग्रेड। वी ट्राई आवर बेस्ट, हामीले चाहिँ कसरी चाहिँ हाम्रो क्लाइन्टहरूलाई चाहिँ अपग्रेडेड सर्भिसहरू, नयाँ सर्भिसहरू दिन सक्छौँ भनेर हामी ट्राई गरेर एभ्री टाइम वी अपग्रेड आवर सर्भिस। स्टाफहरूलाई ट्रेनिङ दिएर हुन्छ कि नयाँ कुराहरू सिकाएर वेल ट्रेन गरेर चाहिँ वी आर ट्राइङ आवर बेस्ट टु गिभ यु बेस्ट सर्भिस।